सबै नेपाली क्रिकेट फ्यानहरुलाई खुशीको खबर, क्रिकेटर सन्दीप लामिछानेले उच्च अदालत पाटनले पलटकार मुद्दामा सफाई दिएको छ। जिल्ला अदालत काठमाडौँले गरेको फैसला उल्ट्याउँदै उनलाई निर्दोष ठहर गरेको हो। गौशाला 26 परिवर्तित नामले हालेको मुद्दामा जिल्ला अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्षको जेल सजाय सुनाएको थियो। उक्त फैसला उल्ट्याउन माग गर्दै सन्दीपले उच्चमा पुनरावेदन गरेका थिए। मंगलबार र बुधबार दिनभरि दुवै पक्षको बहस सुने पश्चात उच्च अदालतका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अञ्जु प्रेती ढकालले इजलासले सन्दीपलाई निर्दोष ठहर गरेको हो। उच्च अदालतको फैसलापछि सन्दीप फेरि क्रिकेटमा फर्किन योग्य भएका छन्। जिल्ला अदालतले दोषी ठहराएपछि नेपाल क्रिकेट संघले उनलाई निलम्बनमा राखेको थियो। उच्चको फैसलापछि क्यानले निलम्बन तत्काल फुकुवा गरेर T20 विश्वकपमा खेलाउने बाटो खोलिदिएको छ। अब सन्दीप लामिछानेलाई T20 वर्ल्ड कपको लागि सहभागी हुन बाटो खुलेसँगै अब ख्यानले पनि त्यही अनुसार अगाडि बढाउनेछ र सबै नेपाली क्रिकेट समर्थकलाई खुसीको खबर थपिएको छ। सन्दीप निर्दोष साबित भएका छन्। यो सँगै अब भने सन्दीपले क्रिकेट खेल्ने बाटो खुलेको छ र सबैको प्रतीक्षाको घडी समाप्त भएको छ र खुसीको खबर आजको दिनमा प्राप्त भएको छ। यही खुसीहालीमा तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला। हस्त धन्यवाद।